हो ची मिन्ह भियतनामी कम्युनिस्ट पार्टीका संस्थापक एवं र भियतनामी स्वतन्त्र संग्रामका प्रमुख नेता हुन्। उनले भियतनामबाट विश्व साम्राज्यवादीहरूको जरोकिलो उखेल्नमा महत्त्वपूर्ण भूमिका खेले। युद्धभन्दा बाहिर उनी सौम्य, शान्त, सादगीपूर्ण नेता थिए। उनको जीवनको प्रत्येक दृष्टि र क्रियाकलाप संसारका कम्युनिस्टहरू, सर्वहारा क्रान्ति तथा राष्ट्रवादीहरूको लागि धेरै ठूलो प्रेरणास्रोत बनेको छ र बनिरहनेछ। हो ची मिन्हका अनुसार मार्क्सवाद, लेलिनवाद र सर्वहारा अन्तर्राष्ट्रियवाद नै सर्वहारा क्रान्ति र साम्राज्यवादी शक्तिहरूलाई परास्त गर्ने प्रेरणास्रोत हुन्। संसारका कम्युनिस्टहरूले राष्ट्रिय मुक्ति युद्धको उदाहरण हो ची मिन्हको नेतृत्वमा भएको मुक्ति संग्रामलाई लिइन्छ। आधुनिक भियतनामका राष्ट्रपिताका रूपमा विश्व परिचित हो ची मिन्हको जन्म 19 मे 1890 एक साधारण किसान परिवारमा मध्य भियतनामको किमिलियन गाउँमा भएको थियो। उनलाई सुरुमा न्युङ्गेन सिंह कुङ नामले चिनिन्थ्यो र पछि 10 वर्षको उमेरदेखि भने उनलाई न्युङ्गेन ता थान नामले चिन्न लागियो। उनी एक अधिकारीका छोरा थिए। त्यसबेला भियतनाम फ्रान्सको उपनिवेश थियो। हो ची मिन्हका पिता न्युङ्गेन मिन्ह सोस विद्रोही स्वभावका थिए। उनले फ्रान्सेली वर्चस्वका विरुद्धमा आफ्नो जागिरबाट राजीनामा दिएका थिए। यसपछि उनीहरूले अत्यन्तै गरिबीमा जीवन बिताउनु परेको थियो। हो ची मिन्ह 11 वर्षका हुँदा उनकी आमाको मृत्यु भएको थियो भने सन् 1930 पिताको मृत्यु भएको थियो। हो कि बहिनी थानहालाई धेरै वर्षसम्म जेल सजाय दिइएको थियो र पछि उनलाई देश निकाला गरिएको थियो। हो ची मिन्हले आफ्नो पढाइको सुरुवात ह्युबाट गरेका थिए। हो ची मिन्हले परम्परागत चिनिया र फ्रान्सेली प्राविधिक शिक्षा लिएका थिए। सन् 1905 15 वर्षको उमेरमा हो ची मिन्हले फ्रान्सेली भाषाको अध्ययन गरेका थिए। तर आर्थिक सङ्कटका कारण तथा विद्रोहमा संलग्न भएको आरोप लागेपछि उनले आफ्नो पढाइ अधुरै छाड्न बाध्य भएका थिए। त्यसबेला फ्रान्सेलीहरूले भियतनामीहरूलाई अत्यन्तै दमनको शिकार बनाएका थिए। त्यतिबेलै सन् 1908 शोषण र उपनिवेशवादको विरुद्धमा किसान विद्रोह भएको थियो। त्यसको दोष हो ची मिन्हलाई पनि लागेको थियो। उनले केही समय लगभग 8 महिना फान्थिएटको एक निजी स्कुलमा पढाउने काम पनि गरेका थिए। त्यतिबेला उनले विद्यार्थीहरूलाई देशभक्ति, राष्ट्रियता, मातृभाषा, मित्र शत्रु, मुक्ति आन्दोलन आदिबारे शिक्षा प्रदान गरे। हो ची मिन्ह बच्चैदेखि असल, शान्त स्वभावका र परिश्रमी थिए। उनी इतिहास र उपन्यास अत्यन्तै रुचिपूर्वक पढ्ने गर्दथे। पढाइको साथसाथै उनी चेस खेलमा बढी रुचि लिन्थे। उनले विभिन्न नेता तथा देशका धेरै कथा बाल्यकालमै पढेका थिए। स्वतन्त्रता सम्बन्धी आन्दोलनको बारेमा पनि उनले धेरै अध्ययन गरेका थिए। अत्यन्तै गरिबीको अवस्थामा रहेको बेला 3 जुन 1911 21 वर्षको उमेरमा उनले कुकको सहायकको रूपमा फ्रान्सको स्टिमर जहाजमा काम पाएर भियतनाम छोडेका थिए। पछि उनी कामकै सिलसिलामा लन्डन र पेरिसमा पनि बसेका थिए। यही बेलामा उनले अफ्रिका, युरोप, उत्तर र दक्षिण अमेरिका आदि देशका औपनिवेशिक बर्बरतालाई नजिकैबाट निहालेका थिए। सन् 1917 हो ची मिन्ह कामकै सिलसिलामा इङ्ल्यान्ड गएका थिए र त्यहाँ उनले कडा श्रम गर्नुका साथै अङ्ग्रेजी भाषा पनि सिके। यसरी हो ची मिन्हले फ्रान्स, इङ्ल्यान्ड, अमेरिका जस्ता देशहरूको यात्रामा सर्वत्र साम्राज्यवादी शोषणलाई आफ्नै आँखाले देखेका थिए र महसुस गरेका थिए। सन् 1917 रुसी क्रान्तिले उनलाई अत्यन्तै धेरै आकर्षित गर्यो र सबै समस्याहरूको समाधान उनले यही क्रान्तिमा देख्न थाले। हो ची मिन्ह 1917 1923 फ्रान्समा बसेका थिए। सन् 1917 नै फ्रान्समा रहेका भियतनामीहरूलाई सङ्गठित गरेका थिए। उनले प्रथम विश्वयुद्धको अन्त्य गर्न बोलाइएको भर्साइल्सको शान्ति सम्मेलनमा 8 बुँदे माग पेश गरेका थिए, जसमा उनले सम्पूर्ण इन्डो चीनलाई समान अधिकार दिने, स्वराज्यको अधिकार, सङ्घ, धर्म, प्रेम, आन्दोलनको स्वतन्त्रता, राजनीतिक बन्दीहरूको मुक्ति, भियतनामी र फ्रान्सेलीहरूको बीचमा समान अधिकार, रक्सी र अफिमको जबरजस्तीको अन्त्य
जबरजस्ती काम लिने चलनको अन्त्य र बलजफ्ती कर उठाउने प्रथा खारेजी जस्ता महत्त्वपूर्ण माग राखेका थिए। यद्यपि उनको त्यो मागको कुनै सुनवाई भएन, तर पनि यस कार्यबाट हो ची मिन्हलाई सम्पूर्ण भियतनामीहरूमाझ चिनायो र भियतनामीहरू एकताबद्ध हुनेतिर लाग्न थाले। हो ची मिन्हले यो 8 बुँदे प्रस्तावलाई छापेर व्यापक प्रचार प्रसार पनि गरे। त्यसपछि हो ची मिन्हले मार्क्सवाद लेनिनवादको गहिरो अध्ययन गर्न लागे। प्रथम विश्वयुद्धपछि हो ची मिन्ह गोएन ए कोक यानि कि गोएन द पेट्रियट भूमिगत नामबाट भियतनाममा स्वतन्त्रता आन्दोलनका क्रान्तिकारी गतिविधिमा सामेल हुन लागेका थिए। उनी फ्रान्सेली कम्युनिस्ट पार्टीका संस्थापक सदस्यका रूपमा रहेका थिए। फ्रान्सेली कम्युनिस्ट पार्टीको समर्थनबाट हो ची मिन्हले एक क्रान्तिकारी पत्रिका द पारिया यानि कि तिरस्कार निकाल्न सुरु गरे। यो पत्रिकाले फ्रान्सेली साम्राज्यवादका विरुद्ध उसका सबै उपनिवेशहरूमा शोषित जनतालाई क्रान्तिको लागि प्रोत्साहित गर्दथ्यो। त्यसपछि उनले श्रमिकहरूको वास्तविक जिन्दगीलाई उतारेर एक उपन्यास पनि लेखे। यो त्यतिबेला निकै चर्चित भयो। त्यसपछि उनले अर्को पुस्तक फ्रान्सेली उपनिवेशवादीहरूको अपराध शीर्षक पुस्तक लेखे। त्यसै गरी ब्याम्बो ड्रागन नामक नाटक पनि तयार गरे। यो नाटक सहज रूपमा मञ्चन गर्नका लागि प्रतिबन्ध लगाइएको थियो, तर गोप्य रूपमा यसको मञ्चन व्यापक ढङ्गले गरियो। यसै गरी हो ची मिन्हले चित्रकला र फोटोग्राफीको काम पनि गर्ने गर्थे। कामबाट फुर्सद हुने बित्तिकै पुस्तकालय गएर पढ्ने गर्थे। उनी मार्क्सवादी पुस्तक अत्यन्तै रुचिपूर्वक पढ्ने गर्दथे। उनी फ्रान्समा रहँदा अखबारको लेखन सम्पादन गर्नुका साथै गाउँ गाउँमा गएर सर्वसाधारणलाई प्रशिक्षित गर्ने काम पनि गर्दथे। सन् 1923 भएको अन्तर्राष्ट्रिय कम्युनिस्टको 5 सम्मेलनमा हो ची मिन्ह पार्टीको तर्फबाट सोभियत सङ्घको मस्को गए। यही उनले स्टालिनसँग भेट गरे। त्यसपछि हो ची मिन्हलाई कम्युनिस्ट इन्टरनेसनलको तर्फबाट चीनमा क्रान्तिकारीहरूको सङ्गठन तथा हिन्द चीनमा राष्ट्रिय मुक्ति आन्दोलनको लागि पठाइयो। सन् 1924 लेलिनको मृत्यु भएपछि उनले लेलिन र उपनिवेशका जनता शीर्षक एक महत्त्वपूर्ण रचना लेखेका थिए। त्यसै गरी सोभियत सङ्घमा रहेका बेला हो ची मिन्हले त्यहाँबाट प्रकाशित पत्रिका प्राप्दा, अन्तर्राष्ट्रिय संवाद आदिमा महत्त्वपूर्ण लेख रचनाहरू लेखेर प्रकाशित गराएका थिए। रुसमा हुँदा हो ची मिन्हले लेलिनका सिद्धान्त अनुसार पार्टी निर्माणको अनुभव हासिल गरे। त्यसै गरी सोभियत शासन प्रणालीको पनि सम्पूर्ण रूपले अध्ययन गरेका थिए। सन् 1924 अन्त्यमा उनी चीन गए र त्यहाँ निर्वासित भियतनामीहरूको बीचमा एक क्रान्तिकारी आन्दोलनको सुरुवात गरे। यहाँ उनले भियतनामी जनताबीच काम गर्ने, सङ्गठित गर्ने काम गर्न थाले। त्यसपछि चीनमा रहेका सबै भियतनामीहरूलाई सङ्गठित गरी क्रान्तिकारी भियतनामी युवा सङ्घ खोले भने युवा नामकको अखबारको पनि प्रकाशन गरे। भियतनामी क्रान्तिकारी सङ्गठनले व्यापक रूपमा कम्युनिस्ट क्रान्तिकारी सिद्धान्त प्रचार प्रसार गर्ने र विभिन्न आन्दोलनहरू हडतालहरू चलाउन थाल्यो। मजदुरहरूलाई पनि एकताबद्ध बनायो। चीनमा रहेका भियतनामीहरूलाई शिक्षा प्रदान गर्नका लागि यसै बेला हो ची मिन्हले चीनको कुआङ चाउ नामक गाउँमा एक स्कुल खोले। अब यसमा भियतनामी युवाहरू गोप्य रूपमा अध्ययन गर्न थाले। त्यतिबेला चीनमा जनयुद्ध भइरहेको थियो। माओ त्से-तुङ नेता थिए। हो ची मिन्हले माओको जनयुद्धको सिद्धान्तलाई नै भियतनामी जनताको मुक्ति आन्दोलनमा जोडेर अगाडि बढ्ने निर्णय लिएका थिए। चीनका स्थानीय कोमिताङ अधिकारीहरूले कम्युनिस्ट गतिविधिहरूमाथि प्रतिबन्ध लगाउन थालेपछि उनी चीन छोड्न विवश भए। त्यसपछि उनी त्यहाँबाट थाइल्यान्ड गएर भियतनामी भाषाको एक स्कुल खोले र त्यसमा गाउँका किसान व्यापारी मजदुरहरूलाई पढाउने व्यवस्था गरे। त्यसपछि तिनीहरूलाई क्रान्ति युद्ध, छापामार युद्ध र मुक्तियुद्धको शिक्षा पनि सँगसँगै दिन थालियो। उनले त्यहाँबाट मानवता नामको एक अखबार पनि प्रकाशित गर्न थालेका थिए र यो धेरै प्रसिद्ध भएको थियो। हो ची मिन्हले सन् 1930 उत्तर भियतनाममा हिन्द चीन कम्युनिस्ट पार्टीको स्थापना गरे, साथै एउटा घोषणापत्र तयारी गरी यसको व्यापक प्रचार प्रसार पनि गरे। यसपछि भियतनाममा 3 कम्युनिस्ट पार्टीहरू खुले। सन् 1930 हो ची मिन्हले एकीकरण सम्मेलन गरी 3 कम्युनिस्ट पार्टीलाई मिलाएर एउटा सिङ्गो भियतनामी कम्युनिस्ट पार्टी बनाए। यसैलाई पछि इन्डो चाइनिज कम्युनिस्ट पार्टी यानि कि आइसिपी भनियो र उनी कम्युनिस्ट अन्तर्राष्ट्रियको प्रतिनिधिको रूपमा हङकङमा रहे। उनले हिन्द चीनका सबै कम्युनिस्टहरूलाई एकसाथ मिलाएर
हिन्द चीनको कम्युनिस्ट पार्टी तथा सन् 1933 भियतमिनह नामक संयुक्त मोर्चा बनाउने जिम्मेवारी कम्युनिस्ट इन्टरनेसनलबाट लिएका थिए। सन् 1931 होची मिनहलाई ब्रिटिस पुलिसले गिरफ्तार गर्यो र सन् 1933 उनले जेलमा बस्नु पर्यो। सन् 1933 कुनै प्रमाण फेला नपरेपछि रिहा गरियो र उनी त्यही बेला बिरामी परेर अस्पताल भर्ना भए। केही समयपछि होची मिनह सिङ्गापुर गए तर त्यहाँ पनि उनी गिरफ्तार भए र हङकङ नै फिर्ता पठाइयो। उनको स्वास्थ्य बिग्रदै गइरहेको थियो, त्यसैले केही समय उपचार गर्दै उनी चीनको साङ्घाई गएर त्यहाँको कम्युनिस्ट पार्टीसँग सम्पर्कमा रहे। केही समयपछि उनी सोभियत सङ्घ गए र त्यहाँको लेलिन विश्वविद्यालयमा अध्ययन गर्न थाले। यो विश्वविद्यालयमा संसारका कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताहरूलाई पढाउने गरिन्थ्यो। सन् 1935 होची मिनहले सोभियत सङ्घको 7 कम्युनिस्ट सम्मेलनमा पनि भाग लिएका थिए। त्यसपछि सन् 1935 नै हिन्द चीन कम्युनिस्ट पार्टीको प्रथम सम्मेलन चीनको मकाओमा सम्पन्न भएको थियो। सन् 1938 उनी चीन फर्की र चीनीय कम्युनिस्ट सशस्त्र बलको सल्लाहकारको रूपमा काम गर्न लागे। होची मिनहले लगभग 10 वर्षसम्म माओ र स्टालिनसँगै रहेर छापामार सङ्घर्षको तयारीमा लागेका थिए। होची मिनह सन् 1945 हिन्द चीनको कम्युनिस्ट आन्दोलन तथा छापामार युद्धमा सक्रिय नेता रहे। उनी लम्बे अभियान र जापान विरोधी युद्धमा पनि सहभागी भए। यो सङ्घर्षमा उनले अनेकौँ कष्ट र यातनाहरू सहनु परेको थियो। च्याङकाई सेकका सेनाहरूले उनलाई पक्रिएर अत्यन्तै अमानवीय अवस्थामा 1 वर्षसम्म कैद राखेका थिए। त्यतिखेर उनको आँखा झन्डै बन्द भएको थियो। सन् 1911 भियतनाम छोडेर निस्किएका होची मिनह सन् 1941 देश फर्किए। भियतनामी जनताहरूले उनको धेरै स्वागत गरे। अब होची मिनहले यहाँ देश र जनताको मुक्तिका लागि भियतनामी सङ्घर्षको स्थापना गरे। यतिखेर जापानले भियतनाममाथि कब्जा गरेको थियो। होची मिनह 30 वर्षसम्म बाहिर बसेर भियतनामको स्वतन्त्रताको लागि माहौल बनाउनतिर लागिरहेका थिए। उनी भियतनामबाट बाहिर निस्किँदा एक गुमनाम युवा थिए, तर फर्किएको बेला उनी एक ठुला नेता बनिसकेका थिए। अब भियतनामको स्वतन्त्रताको लागि होची मिनहले एक सङ्गठित सशस्त्र आन्दोलनको आवश्यकता महसुस गरे। उनी विचारमा स्पष्ट थिए। छापामार युद्धको ज्ञान उनीसँग थियो र कुशल सङ्गठक पनि उनी थिए। उनले सबभन्दा पहिले 90% भन्दा बढी किसानहरूलाई सङ्गठित गरी प्रशिक्षण प्रदान गरे। त्यसपछि युवा तथा आम जनसमुदायलाई सङ्गठित गरे। उनले आइसिपी नेताहरूसँग सल्लाह गरी एउटा कम्युनिस्ट क्रान्तिकारी स्वतन्त्र आन्दोलनको सुरुवात गरे, जुन आन्दोलनलाई भियतमिनह आन्दोलन पनि भनिन्छ। यसपछि होची मिनहले आफ्ना सम्पूर्ण साथीहरूको सहयोगसँगै जापानी साम्राज्यवादको विरुद्धमा निर्णायक युद्ध लडे। होची मिनहको नेतृत्वमा हिन्द चीन कन्फरेन्सले प्रत्येक क्षेत्रमा जापानी र फ्रान्सेली उपनिवेशवादको विरुद्धमा व्यापक रूपमा आन्दोलन, हडताल, जुलुस, सभा, समारोह गर्न थाल्यो। आन्दोलन दबाउन उपनिवेशवादीहरूले व्यापक दमन कार्यलाई अगाडि बढाए पनि झन आन्दोलन बढ्दै गयो। भियतनामका केटाकेटी, बुढाबुढी, युवा, मजदुर, किसान, व्यापारी, महिला सबै आन्दोलनमा उत्रिए। अगस्त 1945 जापानले आत्मसमर्पण गरेपछि 2 सेप्टेम्बर 1945 भियतनाममा डेमोक्रेटिक रिपब्लिक अफ भियतनाम स्थापना भयो। होची मिनह सर्वमान्य नेता बने। यसपछि होची मिनहलाई संसारले यही नामबाट चिन्न थाल्यो, जुन उनको छन्द नाम थियो। होची मिनहको अर्थ पथ प्रदर्शक हुन्छ। फ्रान्स सजिलैसँग भियतनाम छोड्न तयार थिएन। फ्रान्सेली साम्राज्यवादीहरूले अङ्ग्रेज साम्राज्यवादीहरूको मद्दतले हिन्द चीनका पुराना सम्राट बाओदाईको आडमा फेरि साम्राज्य फिर्ता लिने कोसिसमा लाग्यो। सन् 1946 अन्त्यमा फ्रान्सले भियतनामको विरुद्धमा युद्ध घोषणा गरिदियो। अब भयङ्कर लडाईँको क्रम सुरु भयो। यो युद्ध 8 वर्षसम्म भयङ्कर रक्तपातपूर्ण लडाईँ चल्यो। युद्धकै बीचमा सन् 1951 फेब्रुअरीमा भएको दोस्रो महासभाले पार्टीको नाम भियतनाम मजदुर पार्टी राख्यो। यसरी मार्क्सवादी लेलिनवादी सिद्धान्तमा आधारित यो पार्टीले होची मिनहको नेतृत्वमा केन्द्रीय समिति बनायो। भियतनामी छापामार योद्धाहरूले भियतनामका पहाड र खेतहरूमा फ्रान्सेली सैनिकहरू विरुद्ध युद्ध गरे। अन्तिममा सन् 1954 भियन फुको निर्णायक लडाईँमा फ्रान्सेलीहरूलाई हराइदिए। त्यसपछि जेनेभा सम्मेलन बोलाउन स्वीकार गरियो। तर जेनेभा वार्तापछि अमेरिकाको चलाकीको कारण भियतनामलाई 2 टुक्रा बनाइयो।
उत्तरी भियतनाममा कम्युनिस्ट सरकार बन्यो भने दक्षिणी भियतनाममा पश्चिमी देशहरूको समर्थन भएको सरकारको गठन भयो। होचिमिन्ह उत्तरी भियतनाममा कम्युनिस्ट समाज निर्माणको लागि सक्रियतापूर्वक लागे। होचिमिन्हले भियतनामको विभाजनको तीव्र रूपमा विरोध गरे र एकीकरणको लागि फेरि अमेरिकी साम्राज्यवादका विरुद्ध लड्न जनतालाई आह्वान गरे। फ्रान्सेलीहरू हटेपछि अमेरिकाले दक्षिणी भियतनाममा बाउदाईको ठाउँमा दियम नामक कठपुतली शासकको माध्यमबाट भियतकङ्ग देशभक्तहरूको विरुद्ध युद्ध सुरु गर्यो। अमेरिकी साम्राज्यवादले भियतनाममाथि सन् 1954 नै भीषण आक्रमण सुरु गर्यो। सन् 1960 सुरुवातबाट साम्यवादी नेतृत्वमा रहेका छापामारहरूले साइगनमा अमेरिका समर्थित शासनको विरुद्धमा भयङ्कर युद्ध लडे। उत्तरी भियतनाममा चीन र सोभियत सङ्घको मित्र शक्ति बनेको थियो भने छिमेकी इन्डोनेसिया, लाओस, कम्बोडिया आदि देशहरूमा समेत कम्युनिस्ट व्यवस्थाप्रति आकर्षित हुँदै गएका थिए। सन् 1961 साम्राज्यवादीहरूले दक्षिण भियतनाममा ठूलो सङ्ख्यामा अत्याधुनिक हतियारसहित सैनिक परिचालित गरेको थियो। 5,00,000 बढी अमेरिकी सेना आएका थिए। प्रत्यक्ष अमेरिकी हस्तक्षेपसहितको युद्ध भयङ्कर रूपले अगाडि बढ्दै गयो। संसारको सबभन्दा शक्तिशाली मानिएको अमेरिकी साम्राज्यवादले दोस्रो विश्वयुद्धमा युरोपमा जति बम खसालेको थियो त्यसको 2 गुणा बम र विषालु ग्यासको प्रयोग भियतनाममा गर्यो। यो युद्धमा 70,000 भन्दा बढी भियतनामको सरकारी तथ्याङ्क अनुसार जुन डेटा आएको छ त्यसमा अमेरिकी सेनाको ज्यान गयो। अमेरिकाले भियतनाम युद्धमा $200 अरब खर्च गरेको थियो। यसबाट के हिसाब लगाउन सकिन्छ भने एकजना भियतनामीलाई मार्न अमेरिकाले $10,000 भन्दा बढी खर्च गरेको थियो। सम्पूर्ण भियतनामी जनताले अमेरिकी साम्राज्यवादका विरुद्ध भयङ्कर छापामार युद्ध लडे। भियतनाम युद्धमा अमेरिकाका 8,000 भन्दा बढी हवाई जहाज र 4,000 भन्दा बढी हेलिकप्टर ध्वस्त भएका थिए। अमेरिकाले यो युद्धमा 67 टन भन्दा बढी बमगोला बर्साएको थियो। भियतनामी मुक्ति मोर्चाले यो युद्धमा 500 भन्दा बढी अमेरिकी ट्याङ्क कब्जा गरेको थियो र केही सैनिक हवाई जहाज पनि कब्जा गरेको थियो। त्यसै गरी ठूलो राशिमा जगेडा पाठ पूर्जा, खनिज तेल, सैन्य सामग्री, उपकरण आदि पनि मुक्ति सेनाले कब्जा गरेको थियो। संसारका थुप्रै राष्ट्रहरू र अमेरिकी जनताले समेत यो युद्धको धेरै विरोध गर्न थालेपछि सन् 1972 क्रमशः अमेरिकी सेना फिर्ता हुन लागे। खास गरी भियतनामी युद्धबाट अमेरिकाको सम्पूर्ण अर्थतन्त्र नै ध्वस्त भएकोले गर्दा अमेरिकी जनताले पनि अमेरिकी साम्राज्यवादको विरोधमा खुलेरै उत्रिएका थिए। अन्तः भियतनाम युद्धलाई अन्त्य गर्दै सन् 1973 पेरिस सम्झौता भयो। सन् 1975 अप्रिल 30 भियतनामी मुक्ति सेनाले दक्षिण भियतनाममाथि विजय प्राप्त गरेको तथा स्वतन्त्र भियतनाम स्थापना भएको घोषणा गरेको थियो। यसरी सन् 1975 भियतनाम पूर्ण रूपमा स्वतन्त्र भएको थियो। उल्लेखीय कुरा के छ भने भियतनाम युद्ध उत्कर्षमा चलिरहेकै बेला होचिमिन्हको 2 सेप्टेम्बर 1969 हृदयगति रोकिएको कारणले हनोईमा मृत्यु भएको थियो। होचिमिन्हको जीवन साम्यवादी एवं सर्वहारा क्रान्तिका पक्षपाती तथा राष्ट्रवादीहरूका लागि प्रेरणाको स्रोत रहेका छन्। विश्वका शक्तिशाली साम्राज्यवादी शक्तिहरू फ्रान्स र अमेरिकाको विरुद्धमा भएको लामो तर सफल सङ्घर्षको मूल कारण नै उनको अभूतपूर्व नेतृत्व मानिन्छ। वास्तवमा भियतनाम युद्ध साम्राज्यवाद विरुद्ध सङ्घर्षरत संसारभरिकै उत्पीडित राष्ट्रहरूका लागि प्रेरक एवं शिक्षाप्रद घटनाक्रम हुन्। होचिमिन्हका अनुसार यी सबै सङ्घर्षका प्रेरणास्रोत मार्क्सवाद, लेनिनवाद र सर्वहारा अन्तर्राष्ट्रियवाद नै हो। होचिमिन्हका अनुसार पुँजीवादको अन्तर्राष्ट्रिय रूप साम्राज्यवाद हो भने वर्ग सङ्घर्षको अन्तर्राष्ट्रिय रूप मुक्ति सङ्घर्ष हो। उनले भनेका थिए, भियतनामी मुक्ति सङ्ग्राम विश्व मुक्ति सङ्ग्रामकै एक हिस्सा हो र मेरो जीवन क्रान्तिको लागि समर्पित छ। आजको यो भिडियो तयार पार्दा हामीले दायित्वबोध.com अनलाइनबाट साम्राज्य विरोधी युद्धका महानायक होचिमिन्ह, जो कि भियतनामी स्वतन्त्र सङ्ग्रामका योद्धा होचिमिन्हको क्रान्तिमय जीवनकाल र उनका महान कार्यहरूबाट सावार गरिएकोले दायित्वबोध अनलाइनलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।